नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म शान्ति गिरी। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेकपा अध्यक्षद्वयको प्रस्तावमाथि औपचारिक छलफल सुरु। पार्टीको समस्याका विषयमा पनि छलफल हुने। सचिवालय बैठक बुधबार पनि बस्दै। बर्दिवासमा गोली चलेको घटनाको अनुसन्धान गरिँदै सोधपुछका लागि 2 प्रहरीलाई जिल्ला तानियो। बालिकाको शवको पोस्टमार्टम रिपोर्ट आउन अझै बाँकी। काठमाडौँ उपत्यकाका अधिकांश विद्यालय सञ्चालन अन्योलमा। सम्पूर्ण मापदण्ड पूरा गरेर मात्रै सञ्चालनको तयारी। शैक्षिक सत्र खेर जान नदिन विज्ञको सुझाव। हिउँदियामा रासायनिक मल अभाव नहुने संकेत। कृषि सामग्रीले तेस्रो मुलुकबाट आयात गर्न सुरु गर्यो। मल पाएपछि पर्साका किसान हर्षित। र प्रधानमन्त्री कप क्रिकेट पुस 11 देखि काठमाडौँमा हुने। खेलाडी छनौट गर्न जिल्ला क्रिकेट संघलाई पत्राचार। मङ्सिर 21 भित्र जिल्ला टिम छनौट गर्न निर्देशन। अब समाचार विस्तारमा। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा अध्यक्षद्वयको प्रतिवेदनमाथि औपचारिक छलफल सुरु भएको छ। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 13 गते, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कार्तिक 28 गतेको बैठकमा पेश गर्नुभएको प्रस्तावमाथि मंगलबारदेखि छलफल सुरु भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको आजको बैठकमा अध्यक्षद्वयले आफ्नो धारणा राखेपछि औपचारिक छलफल सुरु भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकमा औपचारिक रूपमा अगाडि बढाउने कार्यका साथसाथै अनौपचारिक छलफल अन्तर्क्रियाको क्रम पनि अगाडि बढाउनु उपयुक्त हुन्छ भन्ने बैठकले ठानेको छ। त्यस अन्तर्गत नेताहरूको बीचमा अनौपचारिक छलफल अन्तर्क्रिया र संवादका प्रक्रियाहरू पनि अगाडि बढाइनेछ र साथसाथै बैठकमा औपचारिक छलफलको प्रक्रिया पनि अगाडि बढाइनेछ, जस अनुसार औपचारिक बैठक भोलि 1 बजे फेरि बस्नेछ। बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। बैठक बस्नु अघि नेताहरू बीच अनौपचारिक छलफल पनि हुने उहाँले बताउनुभयो। उहाँले स्थायी कमिटी बैठक पूर्व निर्धारित समयमै हुने पनि बताउनु भएको छ। यसअघि नै मङ्सिर 18 गतेका लागि बैठकको मिति निर्धारण भएकाले पूर्व निर्धारित मितिमै बैठक बस्ने उहाँले बताउनुभयो। गृहमन्त्री रामबहादुर थापाले हिउँदको समयमा आउने विपदबाट हुने जोखिम रोक्न पूर्व तयारी र प्रतिकार्य योजनाका साथ समन्वयात्मक रूपमा अघि बढ्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा मंगलबार भएको बैठकमा गृहमन्त्री थापाले जाडोको समयमा हिमपात तथा शीतलहरका कारण हुने जनधनको क्षति न्यूनीकरणका लागि आवश्यक योजना निर्माण गरी कार्यान्वयनमा जोड दिन निर्देशन दिनुभएको हो। जाडोबाट उत्पन्न हुने परिस्थितिको सामना गर्न नीतिगत योजना निर्माण गर्दै आएको र गत वर्ष सफलतापूर्वक कार्य योजना लागू हुँदा क्षति कम भएको मन्त्री थापाको जिकिर थियो। बैठकमा विपद खोज उद्धार तथा आधारभूत तालिमको पाठ्यक्रम 2077 र विपदका समयमा खोज तथा उद्धार, प्राथमिक उपचार र सब व्यवस्थापनका लागि आवश्यक सामग्री सम्बन्धी मापदण्ड 2077 को स्वीकृतिका विषयमा समेत छलफल भएको थियो। महोत्तरीको बर्दिवासमा बालिका हत्याको विरोधमा भएको प्रदर्शनका क्रममा गोली प्रहारको घटनामा मुछिएका 2 जना प्रहरीलाई जिल्लामा तानिएको छ। प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा 1 जनाको मृत्यु भएको थियो। घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय बर्दिवासमा कार्यरत प्रहरी नायब निरीक्षक वीरेन्द्र सिंह र प्रहरी हवलदार फुलगेन मण्डल जिल्ला तानिएका हुन्। कार्तिक 7 गते बर्दिवास 14 की 6 वर्षीय गुलाब खातुनको हत्या भएको थियो। गौशालाका अरुण शाहले बालिकाको हत्या गरेको जानकारी बाहिर आइलगत्तै स्थानीयले गरेको प्रदर्शन रोक्न प्रहरीले गोली चलाएको थियो। घटनाका विषयमा बुझ्नका लागि ती प्रहरीलाई जिल्ला झिकाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ।
हत्या गरिएकी बालिकाको शवको पोस्टमार्टम रिपोर्ट अहिलेसम्म आउन सकेको छैन। कोरोना संक्रमणको जोखिम कम भएका स्थानीय तहका विद्यालय सञ्चालनमा आइसक्दा पनि काठमाडौँ उपत्यकाका अधिकांश विद्यालय खुल्न सकेका छैनन्। स्वास्थ्य मापदण्ड पालना गरी कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वातावरण भइसक्दा विद्यालय भने बन्द नै छन्। उपत्यकामा विद्यालय सञ्चालनको तयारी गरिए पनि अधिकांश विद्यालयमा वैकल्पिक माध्यमबाट पढाइ भइरहेको छ। देशका विभिन्न स्थानीय तहहरूमा स्वास्थ्य मापदण्ड सहित विद्यालय सञ्चालनमा आइसक्दा काठमाडौँ उपत्यकाका विद्यालयहरू पनि पूर्ण रूपमा सञ्चालनमा आउन सकेका छैनन्। शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077 जारी गर्दै विद्यालय सञ्चालनमा ल्याउने या नल्याउने भन्ने निर्णय स्थानीय तहलाई नै दिएको छ। 2 महानगर र 16 नगरपालिका रहेको काठमाडौँ उपत्यकामा केही स्थानीय तहले आफ्नो ढङ्गले विद्यालय सञ्चालन गरिसकेका छन्। कतिपय स्थानीय तहहरू काठमाडौँ उपत्यका मेयर फोरमको निर्णय पर्खेर बसेका छन् भने आफ्ना क्षेत्रमा सम्पूर्ण मापदण्ड पूरा गर्नका लागि तयारी गरिरहेका छन्। काठमाडौँमा चाहिँ 77 जिल्लाका मान्छे मात्रै होइन, अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलका मान्छेहरूको पनि जमघट हुने ठाउँ भएको भएर छिटो निर्णय गरेर फुर्सदमा पछुताउनु अथवा भोलि सङ्क्रमण बढेर भयावह हुनु भन्दा बरु अलिकति ढिलै गरेर भए पनि व्यवस्थित ढङ्गले पठन पाठन सञ्चालन गर्नु उपयुक्त हुन्छ भन्ने सोचमा महानगर छ। यस विषयमा काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू अथवा उपत्यका मेयर फोरम उहाँहरूले सहित चाहिँ केन्द्रीय सरकारसँग समन्वय गरेर त्यो वातावरण मिलाउने काम। उपत्यका भित्रकै केही स्थानीय तहका विद्यालय सञ्चालनमा आउँदा बाँकी विद्यालय सञ्चालन किन गरिएनन् भन्ने प्रश्न पनि उठेको छ। सुरक्षित तवरले विद्यालय सञ्चालन हुन नसक्नुले राजधानीमा समेत उचित संयन्त्रको अभाव देखिएको छ। उपत्यकामा सबै विद्यालय सञ्चालन गर्न उपयुक्त छ या छैन भन्नेमा अन्योलता देखिएको छ। ह्वात्तै विद्यालय खोल्ने वा बन्द गर्ने भन्ने निर्णय उचित नहुने भएकाले यो शैक्षिक सत्रलाई खेर जान नदिन विद्यार्थीको सिकाइलाई पढाइसँग जोड्नेतर्फ शिक्षकहरूको ध्यान जानु पनि शिक्षाविद बताउँछन्। यस्तो बेलामा ह्वात्तै स्कुल खोल्नु ह्वात्तै स्कुल बन्द गर्नु यो दुईटै कुराकानी अत्यन्त विरोधाभास कुराहरू हुन्। बुद्धको देशमा हुनुपर्ने कुरा चाहिँ मैले के देख्छु भने विद्यार्थीलाई चारैवटै बाटोहरू खुला राखिदिने, शिक्षकले चाहिँ जुन बाटोबाट विद्यार्थीले पढ्छ त्यो बाटोबाट पाठलाई जोड्ने, यो कला जान्नुपर्छ। एउटा दोस्रो कुरो के हो भनेदेखि यो 4 महिना बाँकी छ, अब के गर्ने? त्यसको निम्ति अर्को विकल्प के हो भने शिक्षकले यदि जान्यो त्यही पाठलाई व्यवहारसँग बदल्न जान्दछ। विद्यालयको सञ्चालनका विषयलाई लिएर स्थानीय तहहरू बीचमै मतभेद देखिँदै गर्दा विद्यार्थीको पठन पाठन लथालिङ्ग हुँदैछ। विद्यालयबाटै कक्षा सञ्चालन गर्ने, अनौपचारिक कक्षालाई निरन्तरता दिने या विद्यार्थीले सिकेको ज्ञानका आधारमा सिकाइको निर्धारण गर्ने भन्ने विषयको टुङ्गो लागे विद्यार्थीको पढाइले पनि अन्तिम घडीमा भए पनि गति लिने थियो। टिभी टुडे एसडी का लागि शिक्षा ब्युरोका साथमा ममता थापाको रिपोर्ट। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले राष्ट्रिय गौरवका योजनाहरूमा कोभिडको असर सम्बन्धी अध्ययन गर्न उपसमिति गठन गर्ने भएको छ। समितिको मंगलबार बसेको बैठकले राष्ट्रिय गौरवका योजनाहरूमा कोभिडले पारेको असरका सम्बन्धमा स्थलगत अनुगमन गरी अध्ययन गरेर सरकारलाई उपयुक्त सुझाव दिन उपसमिति गठन गर्ने निर्णय गरेको हो। समिति सभापति दिलकुमारी राउल थापाले राष्ट्रिय गौरवका योजनाहरूको स्थलगत अनुगमन गर्ने, सरोकारवाला पक्षसँग छलफल गर्ने र सरकारलाई निर्देशन एवं सुझाव दिने गरी उपसमिति गठन गरेर समितिका क्रियाकलापलाई अगाडि बढाउने निर्णय भएको बताउनुभयो। र कोरोनाको समस्या पनि थियो र चाडबाडकै कारणले हामी बिचमा बैठक सकेनौँ। अब चाहिँ हामी नियमित हाम्रो बैठकहरूलाई अगाडि बढाउँछौँ। थुप्रै एजेन्डाहरू छ। एउटा त हाम्रो राष्ट्रिय सभाको नियमावलीले निर्दिष्ट गरेको हाम्रो कार्यक्षेत्रहरू छ, धेरै कार्यक्षेत्रहरू छ। अहिले हामी संहिता कार्यान्वयनमा छौँ। 3 तहको सरकारहरूले आफ्नो काम गरिरहनु भएको छ। 3 तहका सरकार बीचको समन्वय गर्ने काम, त्यस्तै राष्ट्रिय गौरवका आयोजनाको सन्दर्भमा अनुगमन
गर्ने काम, सरकारलाई निर्देशन सुझाव दिने काम, त्यस्तै गरेर पछाडि पारेको क्षेत्र समुदायको सन्दर्भमा, मानवाधिकारको सन्दर्भमा, पछाडि परेको क्षेत्र समुदाय मानवाधिकारको सन्दर्भमा राष्ट्रिय सम्पदा, राष्ट्रिय सुरक्षा, विभिन्न सन्धि सम्झौता लगायतका विषयमा पनि समितिले छलफललाई अगाडि बढाउने गरी कार्ययोजना निर्माण गरेको छ। हरेक वर्ष डिसेम्बर 1 मा विश्वभर विश्व एड्स दिवस मनाइदै आएको छ। नेपालमा पनि एचआईभी नियन्त्रण तथा रोकथामका लागि विश्वव्यापी ऐक्यबद्धता तथा साझा जिम्मेवारी नारा दिएर 33औं विश्व एड्स दिवस मनाइयो। नेपालमा हाल 17,587 पुरुष र 11,916 महिला गरी 29,503 जना एचआईभी संक्रमित रहेको केन्द्रको अनुमान छ। नेपालमा हालसम्म 30 जना एचआईभी संक्रमित कोरोना भाइरसबाट संक्रमित भएको पाइएको छ। नेपालमा करिब 80% एचआईभी संक्रमण असुरक्षित यौन सम्पर्कको माध्यमबाट सरेको पाइन्छ। सिरिन्जद्वारा लागू पदार्थ प्रयोग गर्नेहरू र पुरुष समलिङ्गी यौनकर्मीहरूमा एचआईभी संक्रमणको दर समूहभन्दा उच्च रहेको केन्द्रले जनाएको छ। 2077 सालको असार मसान्तको तथ्याङ्क अनुसार नेपालको कुल एचआईभी संक्रमित मध्ये 19,410 अर्थात् 66% मात्र एआरबी उपचारमा छन्। सन् 2010 को तुलनामा सन् 2019 सम्ममा नेपालमा नयाँ संक्रमण 64% ले घटेको छ। 80 वटा एआरटी केन्द्रबाट निशुल्क औषधि वितरण भइरहेको केन्द्रले जनाएको छ। नेपालमा 29,503 जनामा एचआईभी संक्रमण भएको अनुमान छ। तीमध्ये पुरुषको संख्या 17,587 र महिलाको संख्या 11,916 रहेको छ। नेपालका वयस्क 15 to 49 वर्षको उमेरका महिलाको बीचमा कुरा गर्दा का जनसङ्ख्यामा एचआईभीको व्याप्तता दर 0.13% बढेको छ। यसै गरी सन् 2010 को तुलनामा सन् 2019 सम्ममा नेपालको नयाँ संक्रमण 64% ले घटेको छ। सावधानी अपनाउने, नियमित औषधि सेवन गर्ने र निरन्तर चिकित्सकको परामर्शमा रहनेले एचआईभी संक्रमित कोरोनाबाट डराइहाल्नु नपर्ने चिकित्सकको भनाइ छ। धेरै जसो बिरामीहरू चाहिँ हाम्रा एआरटी सेन्टरमा गएर दबाईहरू खाइरहेको अवस्था छ। यो दबाईहरू छुट्ने सम्भावना र छुटेको खण्डमा यो रोगको अवस्था झनै गम्भीर हुने र बिग्रिने यी समस्याहरूको चाहिँ स्वास्थ्य क्षेत्रले चुनौती विश्वव्यापी रूपमै अहिले फेस गरिरहेको अवस्था छ। सीमा जोडिएका तराईका जिल्ला र सुदूरपश्चिम प्रदेशमा एचआईभी संक्रमितको संख्या धेरै रहेको छ। सन् 2030 सम्ममा नेपालबाट एड्सको महामारी अन्त्य गर्ने सरकारको रणनीति छ। टिभी टुडे एचडीका लागि स्वास्थ्य ब्युरो विनिता केसीको रिपोर्ट। गहुँ रोप्ने समयमा रासायनिक मल पाएपछि पर्साका किसान हर्षित भएका छन्। बर्खाको समयमा अभावका कारण मल बिना नै धान रोपेका किसान अहिले मल पाएपछि गहुँ खेतीका लागि सहज हुने भन्दै हर्षित भएका हुन्। कृषि सामग्री कम्पनी लिमिटेडले केही दिन यता युरिया मल ल्याउन थालेको छ। नेपालका लागि तेस्रो मुलुकबाट 30,000 मेट्रिक टन युरिया ल्याउनु पर्नेमा हालसम्म 1,000 मेट्रिक टन युरिया तथा 4,600 मेट्रिक टन पोटास वीरगञ्ज कार्यालयमा आइसकेको प्रादेशिक प्रबन्धक गोरखनाथ केसीले बताउनुभयो। तीमध्ये पर्साका लागि 12,500 मेट्रिक टन युरिया आवश्यक छ। मङ्सिर महिनाभित्रै सबै 30,000 मेट्रिक टन युरिया मल आइपुग्ने कार्यालयले जनाएको छ। त्रिभुवन विश्वविद्यालयले नियमित पठन पाठन सुरु गर्न क्याम्पसहरूलाई अनुरोध गरेको छ। कोरोनाको जोखिम नियन्त्रण गर्न आवश्यक पूर्व तयारी गरी सम्भव भएसम्म भौतिक उपस्थितिमै कक्षा सञ्चालन गर्न त्रिबीले अपील गरेको हो। त्रिभुवन विश्वविद्यालय रजिस्ट्रारको कार्यालय सूचना तथा जनसम्पर्क कार्यालयले जारी गरेको विज्ञप्तिमा स्थानीय तहले तोकेको समय सीमा र मापदण्ड भित्र रहेर क्याम्पस सञ्चालन गर्न भनिएको छ। स्थानीय तहसँगै समन्वय गरी जोखिम नियन्त्रणका लागि आवश्यक पूर्व तयारी तथा सतर्कता अवलम्बन गर्न पनि क्याम्पसहरूलाई आग्रह गरिएको छ। सम्भव नभएको खण्डमा अन्य वैकल्पिक विधि अपनाउन सक्ने विकल्प पनि त्रिबीले दिएको छ।
कोभिड-19 महामारीका कारण उडान प्रतिबन्ध गरिएको नेपाल भारत उडान छिट्टै सञ्चालनमा आउने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अर्को साताबाट दिल्ली काठमाडौँ उडानका लागि अनुमति दिने तयारी गरेको हो। मन्त्रालयका सहसचिव बुद्धिसागर लामेछानेले नेपाल भारत उडानको टुङ्गो लागेको र अबको सातादेखि 10 दिन भित्रमा उडान सुरु हुने जानकारी दिनुभयो। उहाँका अनुसार सुरुवाती चरणमा काठमाडौँ दिल्लीका लागि 2वटा मात्रै उडान हुनेछन्। एउटा नेपाली वायु सेवा कम्पनीको र अर्को भारतीय एयरलाइन्सले उडान गर्नेछन्। पछि दुवै देशको आवश्यकताको आधारमा उडान अभिवृद्धि गर्न सकिनेछ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघले निर्यात व्यवसायलाई अर्थतन्त्रको इन्जिनको रूपमा विकास गर्ने गरी आफ्नो दृष्टिकोण तयार गर्ने भएको छ। महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्रको प्रमुख इन्जिनको रूपमा निर्यात क्षेत्रलाई विकास गर्ने गरी महासंघले आफ्नो दृष्टिकोण निर्माण गर्न लागेको बताउनुभयो। निर्यात व्यवसायी महासंघले नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई बधाई तथा शुभकामना आदान प्रदान गर्न गरेको कार्यक्रममा अध्यक्ष गोल्छाले अबको 100 दिनभित्रमा स्पष्ट दृष्टिकोण ल्याउने बताउनु भएको हो। क्रैश हुन्छ र त्यो इन्जिन कुन हो भनेर सोध्नुहुन्छ भने त्यो रेमिटेन्स हो। रेमिटेन्सले गर्दाखेरि हाम्रो शोधानान्तर स्थितिमा कुनै समस्या रहेको छैन र हाम्रो निर्यात हाम्रो आयातहरू गर्नको लागि धान्नको लागि हामीसँग प्रशस्त विदेशी मुद्रा रहेको हुन्छ र अरू पनि हामी कच्चा पदार्थ इम्पोर्ट गर्नको लागि पनि हामीलाई कुनै पनि समस्या अहिलेको तारिखमा अहिलेको डेटमा चाहिँ छैन। तर कल्पना गर्नुस् रेमिटेन्स घट्यो भने हाम्रो अर्थतन्त्र कतातिर जान्छ, हामी कसरी धान्ने यो अर्थतन्त्रलाई। र अस्ति जुन यो गत वर्ष कोभिड-19 को समस्या भएको थियो त्यसमा चाहिँ प्रशस्त सङ्केतहरू आएका थिए कि अब रेमिटेन्स घट्छ र के गरी रेमिटेन्स घट्यो भने त्यो एउटा इन्जिनले उडेको हाम्रो विमान क्रास हुन सक्छ। त्यसैले गर्दाखेरि हाम्रो अर्को इन्जिन नभई। कार्यक्रममा महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले निर्यातलाई प्रवर्धन गर्न नसक्नुको कारण नीतिगत व्यवस्था भएको बताउनुभयो। कतिपय चिजहरू हामीहरूको चाहिँ एउटा सानोतिना भन्नाले चाहिँ इस्युहरू चाहिँ आउन चाहिँ सक्छ। हामी जस्तो टिममा चाहिँ काम गर्दाखेरि टिममा चाहिँ सानोतिना इस्युहरू चाहिँ आउन चाहिँ सक्छ। तर त्यसलाई चाहिँ एउटा इन्टायर निजी क्षेत्रको एउटा चाहिँ माग चाहिँ के हो, इन्टायर निजी क्षेत्रले चाहिँ खोजेको के हो र जुन एउटा चाहिँ हाम्रो यो निजी क्षेत्र कतै कमजोर चाहिँ भएको चाहिँ छ कि भन्ने किसिमको जुन एउटा कार्यक्रममा उद्योगी व्यवसायीहरूले महासंघको गरिमालाई तलमाथि गरेर उदाउँदो निजी क्षेत्रको शिर झुकाउने काम नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अब विश्व समाचार। ब्राजिलको रेन फरेस्ट भनिने अमेजनको जंगल क्षेत्र 12 वर्ष यताकै धेरै विनाश भएको छ। विश्वको जलवायु सन्तुलनका निम्ति अत्यन्तै महत्त्वपूर्ण मानिने अमेजन वन क्षेत्र तीव्र गतिमा विनाश भइरहेको तथ्याङ्कहरूले देखाएको छ। 30 लाख थरी वनस्पति तथा जीवजन्तु पाइने अमेजन क्षेत्रमा 10 लाख जनजातिका समुदायहरू बसोबास गर्ने गर्दछन्। पछिल्ला तथ्याङ्क अनुसार अघिल्लो 12 महिनाको तुलनामा त्यहाँ 9.5% वन विनाश भइरहेको बीबीसीले उल्लेख गरेको छ। यो सन् 2008 यताकै उच्च बिन्दुको विनाश हो। अब खेल समाचार। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट अर्को महिना हुने भएको छ। नेपाल क्रिकेट संघले पुरुष क्रिकेट प्रतियोगिता पुस 11 गतेदेखि काठमाडौँमा गर्ने गरी तयारी सुरु गरिसकेको जनाएको छ।
पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको लागि क्यानले खेलाडी छनौट गर्न जिल्ला क्रिकेट संघलाई पत्राचार गर्दै सम्पूर्ण प्रादेशिक क्रिकेट संघलाई पनि बोधार्थ गरेको छ। प्रतियोगिताको लागि मङ्सिर 21 गतेभित्र जिल्ला टिम छनौट गरी प्रादेशिक क्रिकेट संघ र क्यानमा जानकारी गराउन क्यानले भनेको छ। यस्तै क्यानले जिल्ला टिम छनौट गर्नका लागि विभिन्न 6वटा बुँदा तय गरेको छ। त्यस्तै प्रधानमन्त्री कप प्रादेशिक प्रतियोगिता 2077 पुष 7 गतेसम्म सम्पन्न गर्नुपर्ने भनिएको छ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता दाङको लमहीमा हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। नेकपा अध्यक्ष द्वयको प्रस्तावमाथि औपचारिक छलफल सुरु। पार्टीको समस्याका विषयमा पनि छलफल हुने। सचिवालय बैठक बुधबार पनि बस्दै। बर्दिवासमा गोली चलेको घटनाको अनुसन्धान गरिँदै सोधपुछका लागि 2 प्रहरीलाई जिल्ला तानियो। बालिकाको शवको पोस्टमार्टम रिपोर्ट आउन बाँकी। काठमाडौँ उपत्यकाका अधिकांश विद्यालय सञ्चालन अन्योलमा। सम्पूर्ण मापदण्ड पूरा गरेर मात्रै सञ्चालनको तयारी। शैक्षिक सत्र खेर जान नदिन विज्ञको सुझाव। हिउँदयाममा रासायनिक मल अभाव नहुने संकेत। कृषि सामग्रीले तेस्रो मुलुकबाट आयात गर्न सुरु गर्यो। मल पाएपछि पर्साका किसान हर्षित। र प्रधानमन्त्री कप क्रिकेट पुष 11 गतेदेखि काठमाडौँमा हुने। खेलाडी छनौट गर्न जिल्ला क्रिकेट संघलाई पत्राचार। मङ्सिर 21 भित्र जिल्ला टिम छनौट गर्न निर्देशन। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म शान्ति गिरी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।